हाइटेन्सन हुने ठुल्ठुला ट्रान्समिसन लाइन छ भने हामी बनाउन दिँदैनौँ होइन. अब सानो लाइन 11 केबी लाइन छ भने त्यो चाहिँ सार्न सक्ने प्रोभिजनहरू पनि छ. हामी अहिले पनि स्ट्यान्ड बाई छौँ महानगरलाई चित्त बुझ्दो खालको अथवा महानगरको डिसिजनलाई चित्त बुझ्ने खालको चाहिँ भएन भने हामी राति पनि गएर पर्छौँ. महानगरपालिकालाई डिस्टर्ब गरेको छैन. यो संसारमा ट्रान्समिसन लाइन नभइकन सप्लाई गर्न त सकिँदैन. कुन ठाउँबाट लाने भन्ने अर्को कुरा हो. तर सहरी क्षेत्रमा ट्रान्समिसन लाइन दिन सक्छ. हामी अहिले अफिस छोड्दैनौँ. तपाईँको आज के 12 बजे छ र छैन? 12 बजेसम्मलाई पुर्नुहोस् आजै हो. महानगरपालिका आफ्नो दौडमा दौडिराखेको छ. प्राधिकरण आफ्नो दौडमा दौड सामान्य हुन सकेको छैन जस्तो लाग्छ. मानव बस्ती तपाईँ अमेरिकाको न्युयोर्क जानुहोस् त, कतिवटा ट्रान्समिसन लाइन त्यो सिटीबाट कुदेको छ. के अरे बेजिङ जानुहोस् त, त्यो ट्रान्समिसन लाइनकै 765 केबीको जालो छ. अनि त्यो ट्रान्समिसन लाइन नआएकन सिटीमा पाल्न सकिन्छ? फेरि यो भत्काइकन हाम्रो चाहिँ राजधानी चाहिँ राम्रो बन्छ भनेदेखि त्यसमा पनि हामी पछि पर्दैन. त्यो भ्रम सम्भव छैन, इम्पोसिबल. तपाईँले लाइन नभएन कसरी चाहिँ दिन सक्नुहुन्छ? हजारौँ मेगावाटको डिमान्ड छ नि, कहाँबाट ल्याउनुहुन्छ? होइन, कुनै पनि सिटीमा इन्डियामा जानुहोस्, होइन युरोप जानुहोस्, ठुल्ठुला लाइन मुनि रोड बनाएको छ त. युरोप न्युयोर्क जानुहोस् नि, होइन ठुल्ठुला लाइन मुनि कतिवटा गाडी गएको छ. बालनजीलाई गलत पाठ कसैले पढाएको? आज हामी चाहिँ हिन्दूको उपाधि राप्रपा नेपालको विषयमा चर्चा गर्छौँ, जुन चाहिँ अहिले एकदमै चर्चामा आइरहेको छ. राप्रपाको केन्द्रीय कार्यालय चाहिँ बालन शाहले काठमाडौँ महानगरपालिका भत्काउन खोज्दाखेरि अलिकति समस्या आएको छ. यो विषयमा उहाँले यसलाई कसरी बुझ्नुभएको छ, यो कुरा हामी जान्न कोसिस गरिरहेका छौँ. हजुर नमस्कार. हजुर नमस्ते. हजुरले यो डोजर काण्ड भनौँ वा राप्रपाको चाहिँ भवन भत्काउने डोजरसहित आएको कुरा हामीले सुनिरहेका छौँ, यस विषयमा हजुरले कसरी बुझिरहनु भएको छ, हजुरको बुझाइ कस्तो छ? यो चाहिँ अलिकति गम्भीर विषय छ, किनभने अब त्यत्रो संरचना भत्काउने कुरा छ. फेरि हामीले विधि र पद्धतिका कुराहरू पनि छोड्न भएन. जब तपाईँको कानुनले जे कुरा उल्लेख गरेको छ त्यो भित्र परेन भने कुनै पनि संरचना भत्किन्छ. त्यसमा हामीले अचम्म मान्नुपर्ने कुनै पनि कारण देख्दिनँ म. अब जहाँसम्म महानगरले जो एउटा राप्रपाको अहिले केन्द्रीय कार्यालयलाई भत्काउने कुरा गरिराखेको छ, त्यो मलाई लाग्छ नियमसम्मत नभएको कारणले नै गर्दाखेरि भत्काउने कुराहरू भएको छ. र मलाई जहाँसम्म मैले अहिले बुझ्दा चाहिँ होइन, त्यहाँ अरू थुप्रै डिबेटहरू होलान्, कुराहरू होलान्, तर्क वितर्कहरू होलान्, तर अहिले सर्फेसले बुझ्दाखेरि चाहिँ महानगरले त्यत्तिकै, त्यहाँ पनि त विज्ञहरू त छन्, विज्ञले चाहिँ तपाईँको हेरेको होला, सबै स्टडी गरेको होला, र त्यो विकनेस पाएकै कारणले गर्दाखेरि अहिले चाहे तपाईँको नेपाली काङ्ग्रेसको होस् अथवा चाहिँ नेकपा एमालेको होस् अथवा कुनै पनि पोलिटिकल पार्टीको होस् अथवा शक्तिशाली व्यक्तिको समर्थनै किन नहोस्, तर त्यो कानुन सम्मत छैन भने भत्काउन मिल्छ र भत्काउनु पर्छ भन्ने आम व्यक्तिको जुन धारणा छ, मेरो पनि त्यही धारणा छ. तिन दिनको चाहिँ माइकिङ गऱ्यो. तिन दिनको माइकिङ गरेपछि चाहिँ तिन दिनभित्रमा तपाईँहरूले अवैध संरचना गैर कानुनी संरचनाहरू हटाउनु भनेर भनियो. त्यसपछि चाहिँ त्यसको त्यो पनि गयो. तिन दिनको भएपछि त्यसपछि के हटाएन, नहटाएको कारण चाहिँ के भयो भन्दाखेरि चाहिँ अब चाहिँ उहाँहरूको कार्यकर्ता कति पछि फर्किएको हो कि
अनि फर्किएको कि कारबाही नहुने हो कि भन्ने खालको नगरपालिकाले दिएको अल्टिमेट भन्ने एउटा चाहिँ उसमा चाहिँ किन त्यो राप्रोपाले मानेको त तपाईलाई के लाग्छ राप्रोपाले अब नमान्ने कुरा त भएन किनभने त्यो पार्टी भनेको चाहिँ एउटा विधि र पद्धति बसाउनको निम्ति आएको पार्टी हो भने उसले यहाँको जुन नियम कानुन मान्नै पर्छ चाहे त्यो तपाईँको राप्रपा होस् चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् जोसुकै होस् यदि त्यो भएन भने त फेरि हामीले कानुनमा एउटा लेखिएको छ भनेपछि म चाहिँ एउटा कुनै पोलिटिकल पार्टी चलाउने व्यक्ति भएको अथवा पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि त्यहाँ रहेको अफिस चाहिँ हटाउन नमिल्ने अथवा त्यो अवैध रूपमा चाहिँ बनेको कुनै नक्सा पासै नभइकन बनेको संरचना चाहिँ हटाउन नमिल्ने भन्ने कुरा त कहीँ लेखिएको पनि छैन त्यसो भएको हुनाले मलाई के लाग्छ भने राप्रपाले त्यसो गर्दैन यदि कानुन सम्मत छैन भने त्यो ढिलो चाँड भत्किन्छ अहिले चाहिँ जुन महानगरले के गरेको छ भने जुन तिन हप्ताको जुन समय दियो त्यो भनेको चाहिँ आन्तरिक रूपमा केही मिलाउनुको निम्ति र बसेर सफल गर्नको निम्ति राखेको समय मात्रै हो मलाई लाग्छ एक दिन यो भत्किन्छ किनभने तपाईँ हामीले अस्ति पनि देख्यौँ त भद्र भनेको तपाईँको यो त्यति तिस वर्षभन्दा पहिलेदेखि चलिआएको चाहिँ तपाईँको संस्था त त्यो त हट्न पर्यो र ती जुन आमाको चाहिँ एउटा मान्यता रहेछ है किन भन्दाखेरि अवैध रूपमा चलिरहेका कुराहरू जुन संरचना चाहिँ तपाईँको महानगरले चाहिँ नक्सा पासै गरेको छैन मैले यस्ता कुराहरूमा चाहिँ अल्झिरहन भन्दा मैले एउटा मानवताको नाताले एउटा चाहिँ नैतिकताको आधारमा मैले यो छोड्नुपर्छ त्याग्नुपर्छ भनेर जुन आमाले देखाउनु भयो मान्यता उहाँले जस्तै देखाउनु पर्छ अब डोजरलाई चाहिँ अब सुरक्षित हुन सकेन त्यसपछि नेपाल प्रहरीले चाहिँ नगर प्रहरीलाई चाहिँ मुभ होइन टोली मुभ हुन नसक्दा डोजर चाहिँ जान सकेन त्यसमा होइन त्यहाँ अब त्यहाँ कार्यकर्ताहरू धेरै थिए कार्यकर्ताहरू आधा चाहिँ होइन ढुङ्गाफडा गर्ने एकदमै चाहिँ एउटा चाहिँ हिंसक हुने प्रकारको देखेको कारणले चाहिँ नेपाल प्रहरी र नगर प्रहरी मुभ हुन सकेन अब डोजरले भत्काउन सकेन तर भत्काउनु पर्ने थियो तर अब के भनेको छ भने अब 21 दिनको समय चाहिँ माग भएको छ 21 दिनभित्र चाहिँ हटाउनु पर्ने छ भनेर चाहिँ आइरहेको छ समाचार यो कस्तो हुन्छ भन्दाखेरि नियम कानुन अक्षरस पालना गराउँदाखेरि अलिअलि कन्फन्टेसन हुन्छ होइन जहाँ सुकै हामीले देखेका छौँ नि चाहे अमेरिकाले कुनै पनि ठाउँमा होइन हत्या हिंसालाई बन्द गर्ने कुरा होस् अराजक गतिविधिलाई चाहिँ तपाईँको निश्चित गराउने कुरा होस् त्यहाँ पनि चाहिँ खटपट भएको हुन्छ भने पछाडि जब काठमाडौँ महानगरपालिकाले चाहिँ राप्रपाको केन्द्रीय कार्यालय बसेको भवन अवैध छ भनिसके पछाडि त्यो देखिसके पछाडि त्यो भत्काउनै पर्ने हो अवैध थियो हेर्नु त्यसमा चाहिँ के छ भने उसले चाहिँ कार्यालयले चाहिँ लिखित चाहिँ मलाई पत्र चाहियो ठिक छ त्यो उनले चाहिँ तपाईँको पक्ष र विपक्षको कुरा सुन्नै पर्छ किनभने महानगर भनेको चाहिँ स्थानीय सरकार हो सरकारले जनताको कुरा सुन्दैन जनताको समस्याले हेर्दैन भने त उसको ठिक छ तपाईँको ऊ एउटा नियममा बसेको छ उसले चाहिँ नियम पालन गराउनुपर्छ त्यहाँका सम्पूर्ण जनताले नियम पालन गराउनुपर्छ त्यो सबैले बुझ्ने कुरा हो र बुझ्नु पनि पर्छ तर महानगरपालिका र प्राविधिक होइन टोलीले चाहिँ यो गैर कानुनी रूपमा निर्माण गरिएको सूचना दिइरहनु नपर्ने र सिधै गरेर फर्काउन पर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ जिक्री गरिरहनु भएको छ होइन त्यो पनि जबरजस्त हुन्छ त्यो जबरजस्त हुन्छ किनभने तपाईँ कुनै पनि केस चाहे तपाईँ अपराधी नै भए पनि तपाईँ अपराधी नै भए पनि तपाईँको अदालतले तपाईँलाई बोल्ने अधिकार दिएको छ विचार राख्ने अधिकार दिएको छ तपाईँको विचार के छ त तपाईँको प्रमाणहरू के छ त भनेर अदालतले सुन्छ भने महानगरपालिका एउटा सरकार भनेको चाहिँ तपाईँको त्यो कानुनको व्याख्या गर्ने ठाउँमा छैन कि ऊ कार्यान्वयन गर्ने कुरामा छ उसले गरेको कार्यान्वयन जुन कुराहरू गर्छ त्यसको सम्पूर्ण व्याख्या गर्ने विश्लेषण गर्ने काम त न्यायपालिकाको
त्यसैले न्यायपालिकाले जे भन्छ त्यो कुरा चाहिँ तपाईको महानगरपालिकाले मान्नु पर्ने हुन्छ। यदि राप्रपाले लिखित रूपमा हामीलाई दिनु पर्यो कारण सहित भन्छ भने त्यो दिन नि हो। यो यो कारणले गर्दा फेरि तपाईहरु आउनुहोस् भन्न सक्नु पर्यो बालेन्सारले, किनभने भद्दाउने सक्नुहुन्न हुँदै होइन त भनेको छैन नि त राप्रपाले पनि। अवैध संरचनालाई अवैध उसलाई चाहिँ त्यो टकटक भत्काउँदाखेरि कुनै सूचना भयो त एउटा सूचना दियो माइक पुग्यो त्यसपछि हार्ड बजरले भत्काएको देखिन्छ। ठिक छ, त्यसमा यस्तो हुन्छ तपाईँ कुनै पनि मैले भने अपराधीलाई सजाय दिलाउँदा पनि उसलाई बोल्ने कुरा उसले आफ्नो राख्ने कुरा दिनुपर्छ। तपाईँ तिन वर्ष पछाडि चाहिँ सदाम हुसेनलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय अदालतमा उभ्याएर झुन्याइएको होइन, तिन वर्षको समय दिएको होइन, उसले पनि त बहस गर्यो नि, आफ्ना तर्कहरू राख्यो नि। त्यसो भएको हुनाले महानगरपालिकाले चाहिँ राप्रपाको सम्बन्धित व्यक्तिलाई चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुपर्छ। आफ्नै जित गर्न पनि हुँदैन, मेरो गुरुको बारे टोका हो, म त सरकार प्रमुख हो, मैले भनेको मान्नुपर्छ भन्ने तरिकाले जानु भएन, अर्काको कुरा सुन्नु पर्यो, बहस छलफल गर्नु पर्यो, तर्कहरू राख्नु पर्यो, आफ्ना प्रमाणहरू पेस गर्नु पर्यो र त्यो अवैध रूपमा ठहरिसके पछाडि चाहिँ अनि चाहिँ तपाईँको भागाउँदाखेरि मिल्छ। अब त्यहाँ हुँदाखेरि अब त्यस्तै हुन्छ तपाईँको यो समाजमा कतिपय मानिसहरू कतिपय सङ्घ संस्थाहरू चाहिँ आफू गलत भए पनि चाहिँ तपाईँको त्यो खालको चाहिँ एउटा प्रेसर चाहिँ अवश्य पनि हुन्छ। अब उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण गान्धी श्रेष्ठले चाहिँ के भन्नु भन्दा चाहिँ यो अब भएको कुरा चाहिँ यस्तो चाहिँ हङ्गामा नगरिकन चाहिँ शान्त प्रकारले मिलापा राखेर तपाईँहरूले भत्काउनु भनेर उहाँले चाहिँ एउटा निर्देशन जस्तो एउटा छलफल जस्तो भन्नुभएको छ भने राजेन्द्र निकेन त्यहाँको अध्यक्ष हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्छ भने हामीले चाहिँ केही समय दिनु पर्यो त्यसपछि हामी आफै चाहिँ यो भत्काउने कुरा उहाँले गर्नुभएको छ। त्यो पनि ठिक कुरा हो नि त, अहिले जो गृहमन्त्रीले भन्नुभयो जाने नै त्यसरी हो। यहाँ के हो त भन्दाखेरि राप्रपाले अथवा राप्रपाको अध्यक्ष राजेन्द्र निन्देनले हामी भत्काउँदै भत्काउँदैनौँ त भनेका छैनन्, हेरौँ छलफल गरौँ न बस गरौँ, यदि त्यो खालको अवस्था आयो भत्काउनु पर्ने अवस्थाहरू आयो भने हामी आफै भत्काउँछौँ हामी आफै छोड्छौँ त्यो भवन भनिरहेको अवस्थामा अनि बस छलफलमै आउन नचाहनु भनेको त त्यो अलिकति केटाकेटी पर्नु हुन्छ। किन त भन्दाखेरि हामी आफू चाहिँ होइन अन्याय र अन्याय अत्याचारको विरुद्धमा बोल्ने आफूलाई चाहिँ अन्याय अत्याचार भयो भनेर भन्ने अनि त्यो विषयमा चाहिँ छलफल र बहसमै बस्दै नबस्ने भनेको त यो केटाकेटी पनि भएन त। त्यसो भएको हुनाले महानगरपालिकाले काठमाडौँ महानगरपालिकाले त्यो स्थानीय सरकारले त्यहाँका प्रतिनिधिहरू बसेर दुवै पक्ष बसेर छलफल गरेर निचोडमा पुग्दा राम्रो हुन्छ। यहाँ चाहिँ अब अहिले चाहिँ तपाईँको धेरै सर्वसाधारणले चाहिँ त्यसका कानुनी पाटाहरू बुझेका छैनन् होला, त्यसको इतिहासहरू बुझेको छैनन् होला, यो भिडियो हेरेकै भरमा होइन बाहिर चाहिँ हल्लाकै भरमा पनि मान्छेले चाहिँ विश्वास गरेको अवस्थाहरू होला, महानगरपालिकाको पनि आफ्ना तर्कहरू होलान् कारणहरू होलान् त्यसले चाहिँ रिसर्च गरेको होला स्टडी गरेको होला। अब जब राप्रपाले त्यो खालको समस्या भोग्दैछ भने राप्रपा पनि बस छलफलमा आउनुपर्छ र चाहिँ आफू पनि जानुपर्छ, मेरो गुरुको बारे टक्का हो, हामी त पोलिटिकल पार्टी हौ, कसले के गर्न सक्छ र हाम्रा त थुप्रा कार्यकर्ताहरू छन् भनेर त्यो खालको अड्डी कस्न जरुरी छैन। त्यो मात्र होइन उहाँहरूको 6 लाख कार्यकर्ता छ भनेर उहाँहरूले त्यो तपाईँ उहाँहरूको त घमण्ड हो, 6 लाख होस् कि 12 लाख कार्यकर्ता होस् अथवा सबै चाहिँ तपाईँको देशै चाहिँ तपाईँको उहाँको कार्यकर्ता भए पनि त्यो भन्न मिल्दैन। हामीले के भनेको छ त हामीले त्यसको पछाडि नलाग्ने, आज तपाईँको त्यो खालको प्रेसर हुन्छ भने भोलि उहाँहरू सत्तामा जानुभयो भने के होला। त्यस कारण सर्वसाधारणले जुन बुझ्ने भाषामा भन्नुपर्दाखेरि कानुनले के भन्छ त्यो अक्षरस पालन गर्दाखेरि कोही पनि सामु आउँदैन। राजेन्द्र लिङदेन भनौँ अथवा चाहिँ राप्रपा पार्टी अझै ठुलो र मान भन्छ, हामीले त्यतातिर सोच्नु भएन, अहम देखाउनु भएन। पक्कै नै पक्कै।
अब चाहिँ अब यो चाहिँ अब केही समयपछि यो घर भत्किने चाहिँ जानकारी हामीले प्राप्त गरेका छौँ। कानुनी प्रक्रिया र उहाँलाई समय दिने र त्यसपछि त्यो भत्काउने प्रक्रिया हुन्छ। यो अब चाहिँ बालनले धेरैको भत्काए, धेरैको चाहिँ गैरकानुनी होइन संरचनाहरू गैरकानुनी रूपमा बनाएका घर टहराहरू भत्काए, वालहरू भत्काए, तर यो पार्टीको कार्यालय भत्काउँदा पाँचौँ ठुलो पार्टी भनेको छ, पाँचौँ ठुलो पार्टी, यसको चाहिँ भत्काउँछ किन यति चर्चा प्रचार चाहियो होला तपाईँलाई के लाग्छ? डेफिनेटली पनि पोलिटिकल पार्टी भएकोले गर्दाखेरि देशभरि चर्चा हुनु स्वाभाविक कुरा हो। अब यहाँ कहीँ पनि चाहिँ तपाईँको यो बदलाको भावना छ जस्तो मलाई लाग्दैन, किनभने काठमाडौँ महानगरपालिका भनेको सरकार हो, त्यो सरकारले गर्ने व्यवहार हरेक जनतालाई, चाहे त्यो सर्वसाधारण होस्, चाहे त्यो कुनै एउटा शक्तिशाली व्यक्ति होस् अथवा सङ्घ संस्थाका चाहिँ तपाईँको व्यक्तिहरू हो, सबैलाई गर्ने व्यवहार एउटै गर्छ। त्यहाँ केही न केही चाहिँ तपाईँको कानुनी उल्झनहरू छन्, कानुनी समस्याहरू छन्, र त्यो समस्यालाई चाहिँ सुल्झाउनुको निम्ति अब राप्रपाले पनि एउटा मार्ग प्रशस्त गर्नुपर्छ र बस्नै पर्छ, यसमा द्विमत छैन। र त्यो नै मलाई लाग्छ यदि राप्रपाले चाहिँ बस्छ छलफलको लागि अगाडि बढ्दाखेरि उनीहरूको एउटा बौद्धिकता देखिन्छ, इन्टेलिजेन्सी देखिन्छ, त्यस कारण यसमा ढिला नगरिकन चाहिँ तपाईँको बस्छ छलफलमा बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा त म तपाईँलाई र तपाईँको मिडियालाई मेरा आफ्ना कुराहरू चाहिँ यो समसामयिक विषयमा राख्न दिनुभएकोमा म यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र म आम दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू पनि कुनै पनि मिडियाहरूले भनेकै भरमा, बोलेकै भरमा, त्यो इन्टरभ्यू देखेकै भरमा चाहिँ त्यो खालको भाष्य तयार नगर्नुहोला, सत्य तथ्य बुझ्नुहोला। तपाईँहरू भिडियो हेर्नुहोस्, पत्र पत्रिकाहरू पढ्नुहोस् र चाहिँ तपाईँको सम्बन्धित व्यक्तिले त्यसको कानुनी पाटोहरू पनि हामीले बुझ्न जरुरी छ। कुनै पनि विषयमा सामाजिक इस्युहरू हामी देखिरहेका हुन्छौँ, त्यो इस्युमा चाहिँ हामीले एउटा विचार र दृष्टिकोण बनाउने हो भने सत्य तथ्य बुझ्नै पर्छ र सधैँ बुझाइको भरमा हामीले कुनै पनि दृष्टिकोण बनाउनु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ समयको लागि। धन्यवाद।